Okay, today I discuss about composite function, and in this lecture we discuss about exercise of composite function. Uh, I do a lot of questions related to composite function from a SPD optional math. र मैले जुन बुक लिएको छु त्यो बुक भनेको SPD optional math हो र यसको एक्सरसाइज फर्स्ट एक्सरसाइज म गर्छु. Okay, this is the questions. 3A, question number 3A. हामी 1 र 2 गरिसक्यौँ. 1 मा डिफाइन गर्न भनेको छ र 2 मा हाम्रो जुन क्वेसन छ त्यो पहिला यसभन्दा प्रिभियस लेक्चरमा हामी त्यो सल्भ गरिसकेका छौँ. त्यसमा हामी 3A गर्छौँ र यसमा के दिएको छ भने नि fx = 5x - 1, then find the inverse of the following function. इन्भर्स फंक्सन हामी इन्भर्स फंक्सन यसको फाइन्ड गर्नु छ. कसरी फाइन्ड गर्ने भने नि इन्भर्स भनेको लेख्ने गिवन फंक्सन इज गिवन फंक्सन हाम्रो के छ त f of x = 5x - 1. हामी के भन्छौँ भने fx भनेको के हो भने त y हो. त इन्भर्स फंक्सन दिएको पनि इन्भर्स फंक्सन निकाल्नु छ भने हामी दिएको फंक्सनलाई दिएको जुन फंक्सन हुन्छ त्यो के गर्छौँ भने नि पहिला इन्टरचेन्ज गर्छौँ. x लाई y मा इन्टरचेन्ज गर्छौँ र x र y मा इन्टरचेन्ज गरिसकेपछि हामी के गर्छौँ भने y लाई फ्री गर्छौँ, अर्थात् y को भ्यालु फाइन्ड गर्छौँ. जुन y को भ्यालु आउँछ त्यही हाम्रो के हुन्छ भने यसको इन्भर्स हुन्छ. जस्तै यो कसरी गर्ने चाहिँ fx भनेको हाम्रो के हो त हामी पढिसक्यो होला कि fx भनेको के हो त y हो. f इन्भर्स x भनेको पनि के हो त y नै हो. दुवैलाई y नै दुवैले y लाई इन्डिकेट गर्छ. र मैले यहाँ के लेख्छु भने नि त फर्स्ट स्टेपमा मैले के गर्छु भने कुनै पनि फंक्सनको इन्भर्स फाइन्ड गर्दाखेरि जुन fx हुन्छ त्यसलाई हामी के भन्छौँ त y मान्छौँ. र लेख्ने y = 5x - 1. अब नाउ इन्टरचेन्ज गर्ने. अब इन्टरचेन्जिङ x and y, interchanging x and y, then you can get x = 5y - 1. मैले के गरेँ यहाँ y थियो, y को ठाउँमा x लेखिदिएँ. यहाँ x थियो, x को ठाउँमा के गरेँ त मैले y लेखेँ. अब यदि लेखिसकेपछि हामी के गर्छौँ भने इन्टरचेन्ज गर्यो. इन्टरचेन्ज गरिसकेपछि हामी के गर्छौँ भने y को भ्यालु फाइन्ड गर्छौँ. र हाम्रो y को भ्यालु कति आउँछ भने x यो -1 यता आयो भने +1 मा चेन्ज हुन्छ और 5y और x + 1/5 = y. That is अब जुन हाम्रो y को भ्यालु आउँछ त्यही y के हुन्छ त हाम्रो इन्भर्स हुन्छ. मैले यहाँ y को भ्यालु यहाँ y लेखेँ. y लेखिसकेपछि मैले के गरेको छु x र y लाई इन्टरचेन्ज गरेको छु र x र y लाई इन्टरचेन्ज गरेपछि मैले फेरि के गरेँ y को भ्यालु फाइन्ड गरेँ. y को भ्यालुलाई फ्री गरेँ. y लाई फ्री गरेँ. जुन y अब फ्री हुन्छ त्यही y हाम्रो के हुन्छ त इन्भर्स फंक्सन हुन्छ. अब हामी के लेख्छौँ अब y = x + 1/5 और f इन्भर्स y भनेको नै के हो f इन्भर्स x हो अनि x + 1/5 गर्छ. फेरि बुझ्ने fx दिएको छ यसलाई y मा चेन्ज गरिदिने. यो y नै हो, यसलाई y नै भनिन्छ. fx भनेको नै y हो. अब के गरे इन्टरचेन्ज गर्ने. सेकेन्ड स्टेपमा इन्टरचेन्ज गर्ने. इन्टरचेन्ज गरिसकेपछि थर्ड स्टेपमा हामी के गर्छौँ y को भ्यालु फाइन्ड गर्छौँ. मैले यहाँ इन्टरचेन्ज गरेँ. अब के को भ्यालु फाइन्ड गरेँ त इन्टरचेन्ज गरिसकेपछि हामी y को भ्यालु फाइन्ड गर्छौँ. जुन y को भ्यालु आउँछ त्यही हाम्रो के हुन्छ त जुन फंक्सन हुन्छ त्यसको इन्भर्स हुन्छ. त fx भने f इन्भर्स x हुन्छ, gx भने g इन्भर्स x हुन्छ. त हामी यति एन्सर आयो. त हेन्स f इन्भर्स of x = x + 1/5 is the answer. This is your final answer. यो हाम्रो के हो त फाइनल एन्सर. यसरी हामी 3 को A नम्बर गर्छौँ. म अर्को पनि 3 को एउटा क्वेसन लिन्छु र त्यो गरिदिन्छु म. g is to x implies 5x + 2. यो पनि एउटा g इज अ फंक्सन. g एउटा फंक्सन हो र यस्तो फर्ममा दिएको छ भने यसमा कन्फ्युज नहुने. यति दिए पनि हामी यसलाई के गर्न सक्छौँ भने नि यसले लेख्दाखेरि हामी यसरी लेख्न सक्छौँ g(x) implies 5x + 2 our g of x = 5x +
2। अब सेम ए जस्तै गर्न सक्छौँ हामी, ए जसरी गरेका छौँ हामी त्यसरी नै के गर्न सक्छौँ त यो पनि सेम त्यस्तै इन्टरचेन्ज गर्न। अब gx भनेको y लेख्ने, y इक्वल टु 5x + 2 र इन्टरचेन्ज गरेर हामी g इन्भर्स x फाइन्ड आउट गर्न सक्छौँ। त यो गर्न सक्छौँ हामी। त्यही भएर अब नेक्स्ट क्वेसन म लिन्छु यसको। यो मैले क्वेसन लिएको छु, यो भनेको के को फर्ममा छ भने यो हाम्रो रेसनलको फर्ममा छ, रेसियोको फ्र्याक्सनको फर्ममा छ। यसलाई हामी कसरी गर्छौँ भने सेम त्यस्तै हामी यहाँ गर्छौँ। गिभन फंक्शन इज वाट f अफ x इक्वल टु 3x + 7/2. Or we can write here fx means what? y equal to 3x + 7/2. यदि भइसकेपछि हामी के गर्छौँ बा इन्टरचेन्ज गर्छौँ। इन्टरचेन्जिङ x एन्ड y, x र y लाई इन्टरचेन्ज गर्ने। अब x को ठाउँमा y राख्ने र जुन y हुन्छ त्यो y को ठाउँमा हामी के राख्छौँ त x राख्छौँ र इन्टरचेन्जिङ x एन्ड y then x equal to 3y + 7/2. now 2 यता आयो भने मल्टिप्लाई हुन्छ, डिभाइडको फर्ममा छ। मुभ भयो भने के हुन्छ त मल्टिप्लाई हुन्छ र यो कति हुन्छ 3y + 7। त इन्टरचेन्जिङ गरिसकेपछि हाम्रो टार्गेट के हुन्छ भने जहिले y लाई फ्री गर्ने हो, y को भ्यालु फाइन्ड गर्ने हो। त y को भ्यालु फाइन्ड गर्नको लागि यो साइडमा जति पनि नम्बर हुन्छ, कोएफिसिएन्ट हुन्छ त्यसलाई हामी मुभ गरेर लेफ्ट साइडमा पठाउँछौँ, यता यो साइडमा आउँछ। र मैले त्यही गर्छु। अर्को के लेख्छु भने यहाँ 2x - 7/3y + 7 यता माइनस भयो। अब 3 यता पठायो भने के हुन्छ डिभाइड हुन्छ एन्ड देन इट बिकम्स 2x - 7/3 equal to y, or y equal to 2x - 7/3 और y भनेको के हो त f इन्भर्स हो। f इन्भर्स अफ x equal to 2x - 7/3. hence f इन्भर्स of x equal to 2x - 7/3. this is the answer. त्यसरी हामी यो गर्न सक्छौँ। यो पनि हामी यसरी इन्टरचेन्ज गरेर यो क्वेसन गर्न सक्छौँ। सी पछि डी छ, डी पनि सेम यस्तै छ, यो गर्न सकिन्छ। यसपछि म ई नम्बर गर्छु। ई नम्बर कसरी गर्ने भने त हामी यहाँ के गर्छौँ भने नि x दिएको छ र 5x - 3 2x + 1 x बिलोङ टु r मिन्स रियल नम्बर। x भनेको एउटा यो रियल नम्बर हो र यसलाई यो अलिकति यसो दिएको छ। हामी यसलाई कसरी लेख्न सक्छौँ भने माथि दिएको टर्मलाई हामी के लेख्न सक्छौँ भने f अफ x इक्वल टु के लेख्न सक्छौँ 5x - 3/2x + 1। गिभन लेख्दैन आफ्नै, यहाँ गिभन दिएको छ। यो इक्वल टु यो लेख्न मिल्छ हामीलाई। यहाँ x छ भने f अफ x हुन्छ। अनि यो जुन हो यो हाम्रो फंक्सनको भ्यालु हो। फंक्सनको भ्यालु मैले यहाँ लेखिदिएको छु। x के हो त एउटा रियल नम्बर हो। अब यसले मतलब छैन हामीले। अब यहाँ हामी के गर्छु और x इक्वल टु हामी x इक्वल टु और y इक्वल टु हामी के लेख्छौँ भने 5x - 3/2x + 1 और y इक्वल टु के हुन्छ त सरी नाउ इन्टरचेन्ज गर्ने। अब यसलाई हामी के गर्छौँ त इन्टरचेन्ज गर्छौँ। इन्टरचेन्जिङ गर्न तपाईँ सिकिसकेछौँ हामी। इन्टरचेन्जिङ भनेको x को ठाउँमा y राख्ने र y को ठाउँमा के राख्ने x र y। इन्टरचेन्जिङ x इन्टु y, y इन्टु x। इन्टरचेन्जिङ x इन्टु y भनेको त्यही बुझ्ने x इन्टु y, y इन्टु x। त यसको हामी कसरी गर्न सकिन्छ भने x लेख्ने। अब जहाँ जुन जुन ठाउँमा हाम्रो y छ सरी x छ त्यो x को रिप्लेसमा हामी के लेख्छौँ त y लेख्छौँ। नाउ
write here 5y minus 3 then 2y plus 1. तर हाम्रो टार्गेट के हो भने y फाइन्ड गर्ने इन्टरचेन्ज गरिसकेपछि त्यसपछि जुन हाम्रो इक्वेसन भन्छ या जुन हाम्रो यो भ्यालु छ जुन यो हाम्रो इक्वेसन छ यो इक्वेसनलाई सल्भ गर्नको लागि हामी के गर्छौं भने नि यसलाई हामी कसरी गर्छौं भने नि यसलाई अब y को भ्यालु फाइन्ड गर्नको लागि अब कसले पठाउने त सबै रेसियोमा छ भने हामी ठ्याक्कै के गर्छौं एउटाले यता पठाइदिन्छौं र यहाँ हाम्रो के हुन्छ x into 2y plus 1 equal to x into 2y plus 1 यो र यो मल्टिप्लाई गर्ने यो यता आयो भने मल्टिप्लाई हुन्छ यता हाम्रो 5y minus 3 तर फाइन्ड गर्ने के हो y को भ्यालु फाइन्ड गर्ने हो यो भनेको हाम्रो 2xy plus x हुन्छ x 2y 2xy plus को plus x into 1 भनेको x equal to 5y minus 3 then it becomes how much 2xy minus 5y equal to यो 5 प यता आयो x ले उता पठाइदिने के हुन्छ minus x minus 3 हुन्छ यसलाई पनि चेन्ज गर्नु पर्यो हामी यसरी चेन्ज गर्नु छ 5y minus 2xy यो पनि प्लस मा चेन्ज भइहाल्छ म सबैको साइन चेन्ज गरेको सबैको साइन चेन्ज गरिदिएछु माइनस ले मल्टिप्लाई गर्छु माइनस भइहाल्छ यो प्लस हुन्छ अगाडि आइहाल्छ यो सबै प्लस भइहाल्छ अब हामीले y को भ्यालु फाइन्ड गर्नु छ भने यसबाट y कमन लिहाल्ने मैले y कमन लिन्छु अनि कति बच्छ 5 minus 2x equal to x plus 3 or y equal to how much comes x plus 3 divide 5 minus 2x and this is your answer. Then हामी लेख्न सक्छौं hence f inverse x equal to how much x plus 3 by 5x minus 2 5 minus 2. This is your final answer. त्यसले हामी 3 को f नम्बर पनि गर्न सक्छौं. Here the question is f of x equal to x square minus 5 whose range is 4. Find the domain and show fx in a arrow diagram. fx लाई हामी यो रिलेसन यो जुन फंक्सन छ यसलाई हामी केमा शो गर्ने रे एरो डायग्राम मा शो गर्ने. अब फाइन्ड द इन्भर्स अफ fx if possible. इन्भर्स फाइन्ड गर्ने पोसिबल हुन्छ भने इन्भर्स पनि फाइन्ड गर्ने. त सबभन्दा पहिला हामी के फाइन्ड गर्छौं त डोमेन फाइन्ड गर्छौं whose range is यदि 4 हुँदाखेरि डोमेन कति हुन्छ भन्ने फाइन्ड गर्छौं र उसलाई हामी केमा देखाउने हो एरो डायग्राम मा देखाउने हो. हामी त्यही गर्छौं. सबभन्दा पहिला हामी के गर्छौं given function fx equal to x square minus 5 and the range equal to how much range is called the y equal to how much range equal to y equal to 4. Find the domain x equal to what हुन्छ domain equal to domain भनेको x equal to y. त रेन्ज भनेको y हुन्छ र डोमेन जहिले पनि के हुन्छ त x हुन्छ. यही फाइन्ड गर्न हामीले भनेको छ भने हामी के गर्छौं भने नि हामी लेख्छौं नाउ fx equal to how much x square minus 5 but fx means what y. तर y त दिइसकेको छ 4. त के भनेको छ भने fx यदि y यदि 4 हुँदाखेरि x को भ्यालु कति हुन्छ भने फाइन्ड गर्न भनेको छ. रेन्ज जहिले पनि के हुन्छ र y. अब y को भ्यालु 4 हुँदा x को भ्यालु कति हुन्छ सोधेको छ. कहिलेकाहीँ x दिन्छ भने y को भ्यालु फाइन्ड गर्न भन्छ. त हामी यही गर्छौं. यदि x भनेको हाम्रो कति y भनेको कति हो रे 4 अथवा 4 लेख्छौं 4 equal to how much x square minus 5 then it becomes how much our x 4 plus 5 equal to x square or 9 equal to x square or x equal to plus minus root under 9 and its values becomes plus minus root under 3. स्क्वायर रुट भन्दा जहिले बाहिर आउँदाखेरि प्लस माइनस रुट अन्डर 3 हुन्छ. जे पनि प्लस माइनस 2 हुन्छ प्लस माइनस जे पनि आउँछ यसको नम्बर बाहिर के हुन्छ त प्लस माइनस नै हुन्छ. त यो कन्फ्युज नहुने हामी डाइरेक्टली के लेख्छ जहिले पोजिटिभ भ्यालु लेख्छौं तर पोजिटिभ भ्यालु लेख्ने पनि कारण हुन्छ. यो के हो त
फङ्सनको भ्यालु हो र फङ्सनको भ्यालु नेगेटिभ र पोजिटिभ पनि हुनसक्छ। त्यही भएर जस्तै लेन्थ हाम्रो पोजिटिभ हुन्छ, त्यही भएर यो लेन्थ भइदिएको भए यहाँ मात्र हामी के लेख्थ्यौँ त प्लस लेख्थ्यौँ, तर यहाँ के छ त यो भनेको एउटा भ्यालु हो, भ्यालु भनेको नेगेटिभ पनि हुनसक्छ पोजिटिभ पनि हुनसक्छ। के को भ्यालु त फङ्सनको भ्यालु हो। त्यही भएर यक्सको भ्यालु कति आयो त +3 -3, अर्थात् डोमेन भनेको हाम्रो कति हो हेर्नु त, डोमेन इक्वल टु कति हो, देन डोमेन इक्वल टु हाउ मच, डोमेन इक्वल टु 3 - 3। सोइङ इन एरो डायग्राम, हामी एरो डायग्राममा सो गर्छौँ, सोइङ इन एरो डायग्राम। एरो डायग्राममा सो गर्यो भने हामी कसरी हराउँछौँ भने यसरी हराइदिन्छौँ, यो एउटा यो त सबभन्दा डोमेन हाम्रो के हो 3 - 3 हो र यो हाम्रो रेन्ज हो। रेन्ज कति छ, रेन्ज भनेको 4, अर्थात् -3 4 हुँदाखेरि हाम्रो डोमेन 3 - 3 भयो अनि यो के भयो 4 भयो। यसको रिलेसन पनि 3 को 4 नै हुन्छ, -3 को पनि 4 नै किन हुन्छ, किनभने 4 भनेको चाहिँ हामी 4 को भ्यालु राख्दाखेरि यक्सको भ्यालु कति आयो त 2 आयो, अर्थात् दुईटाको इमेज भनेको यो दुईटैको इमेज भनेको 4 रहेको छ भने हामी बुझ्छौँ। त यो भनेको हाम्रो एरो डायग्राम हो। अब उसले के भनेको छ भने के यसको इन्भर्स लेख्न सकिन्छ त, के यसको इन्भर्स हुन्छ त, इन्भर्स एक्जिस्ट हुन्छ त, एक्जिस्ट हुन्छ, हेर त हुन्छ। इन्भर्सको लागि हामीले के चाहिन्छ 1 to 1 र अन टु फङ्सन हुनुपर्छ। इट इज नट 1 to 1 अन टु फङ्सन, सो इन्भर्स इज डजन्ट एक्जिस्ट। त हामी त्यही लेख्छौँ। किन इन्भर्स हुँदैन, किनभने यो यसको इन्भर्स गर्दाखेरि फङ्सनै हुँदैन, फङ्सन एक्जिस्टै हुँदैन, त्यही भएर यसको इन्भर्स हुँदैन र हामी त्यही लेख्छौँ। कसरी लेख्छौँ भन्ने ल हामी यसको रिमेनिङ क्वेसन जुन इन्भर्स थियो, हाम्रो इन्भर्स के थियो त हाम्रो यस्तो थियो होइन, यस्तो थियो। जस्तै मान्यो कि यसको 3 - 3 र हाम्रो अर्को के थियो भने इमेज रेन्ज भनेको 4 छ भने यसको हामी यसरी हेराउन सक्छौँ र यसको यसरी। त यो दिस इज द यो भनेको हाम्रो के हो त एफएक्स भयो। यसको इन्भर्स हुन्छ त इन्भर्स हुँदैन। किन हुँदैन, किनभने यसलाई तिमीले अब यसरी बनायो होइन, अब यसको अपोजिट गर्छु 4 र यसको अपोजिट गर्छु कति त 3 - 3 गर्छु होइन। अब यसलाई मैले रिलेसन 3 यसरी हेराउँछु भने यो फङ्सन हुन्छ त हुँदै हुँदैन। एउटा इमेजको फर्स्ट सेटको एउटा एलिमेन्टको दुईटा इमेज हुनु भयो भने त्यो के हुन्छ त फङ्सन हुँदैन। त फङ्सन यो भएन, त्यही भएर यसको इन्भर्स हुँदैन। इन्भर्स हुनको लागि के हुन्छ, इन्भर्स फङ्सन हुनको लागि फङ्सन एक्जिस्ट हुनुपर्छ, फङ्सन एक्जिस्ट हुँदैन, त्यही भएर यो इन्भर्स हुँदैन। त इन्भर्स गर्दाको त्यही लेख्ने। यसको रिजन के दिन सक्छु भने इट इज नट 1 to 1 र अन टु फङ्सन। इन्भर्स हुनको लागि कुनै पनि फङ्सन के हुनुपर्छ त 1 to 1 र अन टु हुनुपर्छ। लेख्ने इट इज नट 1 to 1 अन टु फङ्सन, so therefore inverse doesn't exist. Inverse of this function does not exist. Okay, and this is the answer of 4 को लास्ट च्याप्टर। यो लास्ट हो, लास्ट पार्टको सल्युसन हाम्रो यो हुन्छ। किन एक्जिस्ट हुँदैन, इन्भर्सै हुँदैन, किनभने इन्भर्स हुनको लागि के यो फङ्सन 1 to 1 र अन टु हुनुपर्छ। 1 to 1 भनेको सबैको एउटा इमेज हुनुपर्छ, तर के हुनुपर्छ सबैको एउटा इमेज छ, एउटा इमेज त ठिक छ, तर अर्को के हुन्छ भने 1 to 1 ले के भन्छ कि एउटा इमेज र युनिक हुनुपर्छ, अर्थात् 3 को 4 भएपछि अरूको 4 हुनु पर्दैन, तर यहाँ -3 को पनि 4 छ, त्यही भएर यो 1 to 1 भएन। यो अन टु फङ्सन हो, अन टु फङ्सन त हो, किनभने हरेक सेकेन्ड सेटको हरेक फङ्सनको हरेक एलिमेन्टको एउटा इमेज के छ त त्यो हाम्रो प्री इमेज भनेको केमा छ त डोमेनमा छ। त्यही भएर यो के हुन्छ त यो भनेको यसको इन्भर्स हुँदैन। त्यसले हामी बुझ्न सक्छौँ इन्भर्स कसको हुँदैन। इन्भर्स हुनको लागि यो फङ्सन 1 to 1 अन टु हुनुपर्छ, बट इट्स नट 1 to अन टु फङ्सन, सो इट इज कल्ड सो इट्स इन्भर्स डजन्ट एक्जिस्ट। यसको इन्भर्स हाम्रो के हुन्छ त एक्जिस्ट हुँदैन। त्यसले हामी यो गर्न। ओके, आवर नेक्स्ट क्वेसन इज दिस 5A। 5A मा हाम्रो के दिएको छ भने इफ एफ अफ एक्स इक्वल टु 3x - 4 फाइन्ड एफ इन्भर्स एक्स एन्ड एफ इन्भर्स अफ 3। त सबभन्दा पहिला एफ इन्भर्स फाइन्ड गर्न भनेको छ यसको।
एफएक्स दिएको छ, एफ इन्भर्स फाइन्ड गर्ने। एफ इन्भर्स फाइन्ड गरिसकेपछि जुन हाम्रो एफ इन्भर्स आउँछ त्यसमा एक्सको ठाउँमा के राखिदिने हो अरे 3 राखिदिने भनेको छ। अनि एक्सको ठाउँमा यो भ्यालु राख्यो भने कति एफ इन्भर्स आउँछ भने फाइन्ड गर्न भनेको छ। त हामी त्यही गर्छौँ। त्यसमा हामी के गर्छौँ भने नि गिभन फर्स्ट वी सुड फाइन्ड इन्भर्स फङ्सन। ओके, गिभन एफ अफ एक्स इक्वल टु 3x minus 4/5। अब इन्भर्स फाइन्ड गर्ने स्टेप के हो, दिएको फङ्सनलाई अब वाइमा पहिला चेन्ज गर्ने। यो भनेको के हो त वाइ हो, वाइमा चेन्ज गर्ने। दिस इज द वाइ। यसलाई के भन्छौँ त वाइ भन्छौँ। वाइ इक्वल टु हाउ मच, वाइ इक्वल टु 3x/4/5। अब यसलाई यता पठायो भने सरी भाउसक्यो। अब यति गरिसकेपछि हामी के गर्छौँ त इन्टरचेन्ज गर्छौँ। अब इन्टरचेन्ज गर्ने, इन्टरचेन्जिङ एक्स एन्ड वाइ। एक्स र वाइले इन्टरचेन्ज गर्यो भने अब वाइको ठाउँमा के लेख्ने, एक्स लेख्ने। जहाँ जहाँ जुन ठाउँमा एक्स छ त्यहाँ के लेख्ने त वाइ लेख्ने। -4/5। यो 5 यता पठाइदिने के हुन्छ त 5x इक्वल टु 3y - 4। अब इन्टरचेन्ज गरिसकेपछि हाम्रो के टार्गेट रहन्छ भने वाइलाई फ्री गर्ने। योलाई यसलाई होइन, वाइलाई फ्री गर्ने। यहाँ पनि वाइ थियो, यहाँ पनि वाइले। अब जसरी यहाँ फ्री छ, फेरि यहाँ पनि यस्तै हामी यो पनि इक्वेसनलाई यस्तै फ्री गर्छौँ हामी। र वाइले फ्री गर्नको लागि -4 ले यता पठायो भने के हुन्छ, प्लसमा चेन्ज हुन्छ। it becomes how much, अब हामी के गर्छौँ, यो -4 लाई यतातिर मुभ गर्छौँ र हाम्रो यो कति हुन्छ भने 5x + 4। फेरि 3 लाई मुभ गरिदिने कति हुन्छ हाम्रो यो 5x + 4/3 इक्वल टु y। दिस इज फाइनल एन्सर। हेन्स यो y भनेको के हो रे, इन्भर्स हो। अब एफ इन्भर्स x इक्वल टु 5x + 4/3। अगेन हामी के फाइन्ड गर्ने रे, एफ इन्भर्स 3 फाइन्ड गर्ने हो। त एफ इन्भर्स 3 इक्वल टु हाउ मच। अब एफ इन्भर्स 3 भनेको एक्सको ठाउँमा यहाँ एक्स थियो भने यहाँ एक्स छ, यहाँ अब 3 हुन्छ भने यहाँ पनि के हुन्छ अरे 3 हुन्छ। त 5 र एक्सको ठाउँमा के लेख्ने त 3, त इन्टु हुन्छ 5 × 3 + 4/3 भनेको यहाँ एक्स थियो, एक्सको ठाउँमा एक्स हुँदाखेरि यति हुन्छ भने 3 हुँदाखेरि अब 3 राख्यो भने जुन ठाउँमा एक्स छ त्यसलाई रिप्लेस गरेर हामी के राख्छौँ त 3 राख्छौँ। त 5x भनेको 5 × 3 एक्स हो, त्यही भएर 5 × 3 भएको। त्यो कति हुन्छ 5 3 जा 15, 5 3 जा 15 प्लस 19/3। दिस इज द फाइनल एन्सर। यसरी हामी के गर्न सक्छौँ भने यो 5 को A को B नम्बर C नम्बर पनि हामी यस्तै गर्न सक्छौँ। एउटामा C नम्बर गरिदिन्छु, तिमीहरू B नम्बर गर्न सक्छौ। -2 छ, -2 ले रिप्लेस गर्ने। पहिला G इन्भर्स फाइन्ड गर्ने, A जस्तै G इन्भर्स फाइन्ड गर्ने। B मा पनि G इन्भर्स दिएको छ, G इन्भर्स फाइन्ड गर्ने। त्यसमा G इन्भर्स दिएपछि G इन्भर्स अब -2 छ भने G इन्भर्स -2, यहाँ -2 छ, -2 रिप्लेस गर्ने। यहाँ जसरी एक्सको ठाउँमा -2 ले 3 लेखेको छु त्यहाँ तिमी -2 ले मल्टिप्लाई गर्ने, जति ए हुन्छ गर्ने, र तिम्रो फाइनल एन्सर हुन्छ। यसपछि हामी नेक्स्ट क्वेसन हामी गर्छौँ र ओके दिस इज द क्वेसन्स एस इन्भर्स अफ -2/3। त सबभन्दा पहिला यो कहाँ राख्ने हो रे, एस इन्भर्समा राख्ने हो। त एस इन्भर्स छ त छैन। पहिला सबभन्दा पहिला हामी के गर्छौँ भने एस इन्भर्स फाइन्ड गर्छौँ र एस इन्भर्स फाइन्ड आउट गरिसकेपछि हामी यो भ्यालु पुट गर्छौँ। त हामी त्यही गर्छौँ, सल्युसन गर्ने। गिभन hx इक्वल टु के हुन्छ त h अफ x इक्वल टु 1/5x + 4। Now you can find here y equal to
1/5x + 4 अब इन्टरचेन्जिङ गर्ने अब इन्टरचेन्जिङ x and y, then how much becomes it? It becomes y into इन्टरचेन्ज गरे हामी हैन, इन्टरचेन्ज गर्दाखेरि x हुन्छ र यसलाई हामी के गर्छौं भने नि y को ठाउँमा x लेख्ने अनि यहाँ 5x छ भने यहाँ y लेख्ने प्लस 4 गर्ने क्रस मल्टिप्लाई गर्दिने यो आएर यतातिर मल्टिप्लाई हुन्छ भने कति हुन्छ 5y + 4 = 1 यसलाई मल्टिप्लाई गर्ने अब के हुन्छ 5xy प्लस x * 4 भनेको 4x = 1 अब हामीले फाइन्ड गर्ने के हो त y को भ्यालु फाइन्ड गर्ने हो y लाई फ्री गर्ने भने यसलाई उता पठाइदिने 5x + y = 1 - 4x अब y को भ्यालु फाइन्ड गर्यो भने 5x उता जान्छ भने के हुन्छ 1 - 4x / 5x hence H inverse x = how much 1 - 4x / 5x अब हामीले के फाइन्ड गर्ने हो त H inverse -2/3 so now H inverse -2/3 = 1 - 4 into -2/3 5 into -2/3 यसलाई सल्भ गर्छौं भने कति आउँछ यो 1 + 8/3 -10/3 यसलाई हामी यहाँ सल्भ गर्छु यसलाई मेटाउँछु म यो यहाँ कपी गर्ने यो यसले मेटाउँछु मेटाएर गर्ने अब कति आउँछ भने यो एलसीएम लियो भने कति आउँछ इक्वल टु एलसीएम लियो भने यो 3 into 1 हुन्छ 3 + 8/3 डिवाइडेड -10/3 3 क्यान्सल आउट और कति भयो और -11/10 दिस इयर फाइनल आन्सर यसलाई सल्भ गर्ने इक्वेसन लिने एलसीएम लिने अनि गर्छौं भने हामीले यति एन्सर आउँछ यसरी हामी यो गर्न सक्छौं 5 को सी नम्बर